मुलुकभित्रै पनि मानव बेचबिखन हुने गरेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन। गत वर्ष जबरजस्ती करणीका 2000 भन्दा बढी घटना। सहमतिमा राष्ट्रपति चयनको विषय र रवि लामिछानेको गृहमन्त्री पदका कारण सत्ता गठबन्धनमा खटपट सुरु। रविलाई पुनर्बहाली गर्न एमाले अध्यक्ष ओलीको पनि दबाव रहेको माओवादीको आरोप। अमेरिकाको टेक्सस भर्जिनिया लगायतका राज्यमा हिम आदिका कारण जनजीवन प्रभावित। टेक्ससमा 7000 स्थानमा विद्युत अवरुद्ध। र बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन क्यानद्वारा फुकुवा। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लद्वारा पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। मुलुकमा पछिल्लो 3 वर्ष यता मानव बेचबिखन सम्बन्धी उजुरीका घटना निरन्तर बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले मुलुकमा गत वर्ष मात्र मानव बेचबिखन सम्बन्धी 145 वटा मुद्दा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा दर्ता भएका सो उजुरीमा 211 व्यक्तिहरू मानव बेचबिखनबाट पीडित भएका छन्। मानव बेचबिखनमा परेका व्यक्तिहरूमध्ये 94.7% महिला र 5.2% पुरुष रहेका छन्। आर्थिक वर्ष 2076-77 र 77-78 मा क्रमशः 136 र 134 उजुरी परेकोमा सो संख्या गत आर्थिक वर्षमा झनै बढेको सो अध्ययन प्रतिवेदनले देखाएको हो। गत वर्ष दर्ता भएका सो घटनामा अभियुक्त ठहरिएका 291 मध्ये 180 जनालाई पक्राउ गरिएको छ। मानव बेचबिखनको घटनामा बाह्य भन्दा आन्तरिक बेचबिखनको अवस्था बढेको प्रतिवेदनले देखाएको हो। मुलुकका विभिन्न शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर लगायत क्षेत्रमा सो घटना बढी हुने गरेको प्रतिवेदनमा भनिएको छ। आन्तरिक बेचबिखनको अलावा भारत, चीन लगायत देशहरूमा मानव बेचबिखन हुने गरेको छ। भारतमा देह व्यापार श्रमिकको रूपमा र चीनमा विवाह, सांस्कृतिक कार्यक्रम, घुमफिर, रोजगारीको बहानामा बेचबिखन तथा ओसार पसार हुने गरेको प्रतिवेदनले दर्शाएको छ। यस्तै गत आर्थिक वर्षमा जबरजस्ती करणीका 2380 घटना भएको छ भने 314 बाल यौन दुरुपयोगको घटना हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। सहमतिमा राष्ट्रपति चयनको विषय र रवि लामिछानेको गृहमन्त्री पदका कारण सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। सर्वोच्च अदालतको फैसलापछि पद मुक्त भएका लामिछानेले गृह मन्त्रालयमा फर्कन दौडधुप तीव्र पार्नु भएको छ। गृहमन्त्री पद नपाए सरकारबाट बाहिरिने सम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हो। सत्तारूढ दल माओवादी केन्द्रले गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय नबनाउन सो पार्टीलाई आग्रह गरेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको विषयमा सर्वोच्च अदालतले आफ्नो पूर्ण पाठ जारी नगरेको अवस्थामा अहिले नै गृह मन्त्रालयको विषयलाई लिएर आन्तरिक द्वन्द्व आवश्यक नरहेको निष्कर्ष निकालेको थियो। रविलाई गृहमन्त्रीमा पुनर्बहाली गराउन एमाले अध्यक्ष ओलीले समेत निरन्तर दबाव दिएको माओवादी उच्च स्रोतको दाबी छ। माओवादी केन्द्रका एक उच्च नेताले भने रविलाई गृहमन्त्रीमा पुनर्बहाली गराउँदा जस अबजसको भारी सबै प्रधानमन्त्रीले लिनुपर्ने भएपछि एमाले अध्यक्ष ओलीलाई त फाइदा हुने नै भयो नि। सोही कारणले पनि दबाव बढेको हो। राष्ट्रपति निर्वाचनमा पनि सत्ता साझेदार दलमा कुरा मिल्न सकेको छैन। पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपति पद आफूहरूले पाउनुपर्ने एमाले दाबी गर्दै आएको छ। माओवादी केन्द्रले भने राष्ट्रपतिको कार्यालयबाट यसअघि भएका विवादास्पद कदमलाई रोक्न पनि सहमति आधारमा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने राष्ट्रपतिको खोजी भइरहेको उल्लेख गरेको छ। राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने सदस्य मध्ये रिक्त रहेको एक पद पूर्तिका लागि हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका 2 सहित 3 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। आगामी बुधबार लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीमा हुने उपनिर्वाचनका लागि सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दसौदी र नागरिक उन्मुक्तिबाट राजेन्द्र वीर राय तथा कांग्रेसबाट माधव प्रसाद आचार्य प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा उत्रिएका तीनवटै उम्मेद्वारले आफ्नो पक्षमा मत तान्न कसरत गरिरहेका छन्। उपनिर्वाचनमा प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष गरी 305 जना मतदाता रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा स्थानीय तह र प्रदेश सभा सदस्यको मतभार छुट्टा छुट्टै गणना हुन्छ। स्थानीय तहका मतदाताको मतभार 18 र प्रदेश सभा सदस्यको मतभार 48 छ। प्रदेश र स्थानीय तहमा गरेर कांग्रेसको मतभार 2952 छ। एमालेसँग स्थानीय र प्रदेशतर्फ गरी कुल 2598 मतभार छ। प्रदेश र स्थानीय तहतर्फ गरी माओवादीसँग कुल 1166 मतभार छ। त्यस्तै राप्रपाको 246, जसपाको 252, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 216, नागरिक उन्मुक्ति पार्टीको 192, जनमत पार्टीको 144, राष्ट्रिय जनमोर्चाको 120, एकीकृत समाजवादीको 48, जनता प्रगतिशील पार्टीको 36 र
र स्वतन्त्र 2 सांसदको मतभार 96 छ। मतभागको आधारमा सत्तारूढ गठबन्धनबाट एमालेका उम्मेद्वार दशौँधीको सम्भावना बलियो देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। श्रीलङ्काको 4 दिने भ्रमणका क्रममा परराष्ट्र मन्त्री विमला राई पौडेलले द्विपक्षीय उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। श्रीलङ्कामा आगामी शुक्रबार हुने 75औं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा कोलम्बो जान लागेकी मन्त्री पौडेलले उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको हो। भ्रमणका क्रममा मन्त्री पौडेलले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग द्विपक्षीय हितका विषयमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलङ्काको स्वतन्त्रता दिवस समारोहमा सहभागी हुन मन्त्री पौडेल सहितको नेपाली टोली भोलि कोलम्बो जाँदैछ। श्रीलङ्काका विदेश मन्त्री अर्ली साब्रीको निमन्त्रणमा परराष्ट्र मन्त्री पौडेल कोलम्बो जान लाग्नु भएको हो। श्रीलङ्काले 75औं स्वतन्त्रता दिवसका अवसरमा आयोजना गरेको लङ्का र लङ्का नामक परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा नेपाली परराष्ट्र मन्त्रीलाई निमन्त्रणा दिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सस, भर्जिनिया, अस्टिन लगायत राज्यमा हिमाधिका कारण जनजीवन प्रभावित भएको छ। हवाई तथा सडक यातायात सहित विद्युतीय सेवा प्रभावित हुन पुगेको हो। भर्जिनिया र टेक्ससमा 1600 बढी हवाई उडान रद्द भएको छ भने 7000 स्थानमा विद्युत अवरुद्ध हुन पुगेको छ। हिमाधिमा परि 2 जनाको मृत्यु भएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। मौसममा सुधार नआउन्जेल घरभित्रै बस्न स्थानीय प्रशासनले नागरिकलाई आग्रह गरेको छ। यसअघि जनवरीको मध्यमा जर्जिया र अलाबामा आँधी तथा भारी वर्षाका कारण 7 जनाको मृत्यु भएको थियो। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले पदबाट राजीनामा दिएका छन्। नेपाल टी20 लिगको गभर्निङ काउन्सिलका अध्यक्ष समेत रहेका मल्लले लिगमा विभिन्न विवादका कारण आलोचनापछि पोखरामा भएको बोर्ड बैठकमा राजीनामा दिएका हुन्। तत्कालीन सचिव अशोकनाथ पाकुरेले गत वर्ष राजीनामा दिएपछि मल्लले कार्यवाहकको जिम्मेवारी पाएका थिए। क्यानको बोर्ड बैठकले बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने माथिको निलम्बन फुकुवा समेत गरेको छ। निलम्बन फुकुवापछि उनलाई राष्ट्रिय टिममा समावेश गर्ने नगर्ने वा नेपालको तर्फबाट खेल्न अनुमति हुने नहुने बारे स्पष्ट भइसकेको छैन। उनको मुद्दाको अन्तिम किनारा नलाग्दासम्म निलम्बन फुकुवा गर्न नहुने दबाव बढिरहेको थियो। यसैबीच क्यानका 6 केन्द्रीय सदस्यले नेपाल टी20 लिगमा भएका विविध गल्तीको जिम्मेवारी लिँदै अध्यक्ष सहित कार्य सम्पादन समितिको राजीनामा माग गर्दै पत्र बुझाएका छन्। केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय सिंह, करण महतरा छेत्री, छुम्बी लामा र धर्मराज गिरीले राजीनामा माग गर्दै हिजो बोर्ड बैठक नै छाडेका थिए। न्यूकासल युनाइटेड काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा साउथह्याम्पटनलाई 2-1ले हराउँदै समग्रमा 3-1 को जितसहित न्यूकासल फाइनल पुगेको हो। न्यूकासलले पहिलो लेगमा 1-0 को अग्रता लिएको थियो। खेलको 5औं मिनेटमा सिन लङ्स स्टाफले गोल गर्दै न्यूकासललाई अग्रता दिलाए। खेलको 21औं मिनेटमा लङस्टाफले व्यक्तिगत दोस्रो गोल गर्दै न्यूकासलको अग्रता दोब्बर बनाए। खेलको 29औं मिनेटमा साउथह्याम्पटनका चे एडम्सले टोलीका लागि गोल गरे पनि हार बेहोर्न बाध्य भयो। 82औं मिनेटमा ब्रुनो गुइमारेसले रातो कार्ड पाएपछि न्यूकासल 10 खेलाडीमा समेटिएको थियो। न्यूकासल सन् 1919 पछि पहिलो पटक घरेलु कप फुटबलको फाइनलमा प्रवेश गरेको हो। न्यूकासलले उपाधिका लागि म्यानचेस्टर युनाइटेड र नटिङहम फरेस्ट बीचको विजेतासँग खेल्नेछ। पहिलो लेगमा युनाइटेड 3-0 ले अघि रहेको छ। इन्टर मिलान कोपा इटालिया फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा एटलान्टालाई 1-0 गोल अन्तरले पराजित गर्दै इन्टरले अन्तिम 4 को यात्रा तय गरेको हो। इन्टरको जितमा मार्टियो डार्मिनले निर्णय गोल गरेका थिए। पहिलो हाफमा इन्टरले एटलान्टासँग गोलरहित बराबरी खेलेको थियो, तर दोस्रो हाफमा इन्टरले गोल गरेको हो। मार्टियोले खेलको 57औं मिनेटमा गोल गरेका थिए, जुन गोल इन्टरको जितमा निर्णायक बन्यो। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकभित्रै पनि मानव बेचबिखन हुने गरेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन। गत वर्ष जबरजस्ती करणीका 2000 भन्दा बढी घटना। सहमतिमा राष्ट्रपति चयनको विषय र रवि लामिछानेको गृहमन्त्री पदका कारण सत्ता गठबन्धनमा कटपट सुरु। रविलाई पुनर्बहाली गर्न एमाले अध्यक्ष ओलीको पनि दबाव रहेको माओवादीको आरोप। अमेरिकाको टेक्सस, भर्जिनिया लगायतका राज्यमा हिम आदिका कारण जनजीवन प्रभावित। टेक्ससमा 7000 स्थानमा विद्युत अवरुद्ध। र बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने माथिको निलम्बन क्यानद्वारा फुकुवा। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लद्वारा पदबाट राजीनामा। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।
छ।